5000 बाख्रा पाल्ने कन्सेप्ट हो अभियान चाहिँ 5000। कति वर्षमा त्यो अभियान पुरा होला तपाईहरुको? अब कर्मिक रूपमा हेरौँ अब यो छिटै हामी पुरा गर्छौँ भनेका छौँ। अब सकेसम्म यो चाहिँ अब हामी 2-3 वर्षको बिचमा यो 5000 बाख्राको सङ्ख्या पुर्याएर हामी अब एउटा चाहिँ ठुलो भोल्युममा बाख्रा उत्पादन गर्ने ठाउँ बनाउने खोजिरहेछौँ। पुरा हुने र नहुने त अब भोलि काम गर्ने सिलसिलामा थाहा हुन्छ। अब काम गर्दै जाँदाखेरि कतिपय कामहरू पुरा पनि भएको छन्, सक्सेस पनि हुन्छन्, कतिपय हुनसक्छ। तर प्राविधिक रूपले भएन भने पनि हामी त्यसलाई पुरा गर्ने लक्ष्य चाहिँ हाम्रो चाहिँ छ। अहिले हामीसँग बोयर ब्रिडको चाहिँ लोकल क्रस गरेर यसलाई चाहिँ अगाडि बढाइरहेछौँ र अहिले सङ्ख्यात्मक हिसाबले अहिले 100को हाराहारीमा हामीसँग बाख्राहरू साना ठुला गरेर छन्। भनेपछि बोयरको मासु कसैले खान चाह्यो भने यहाँबाट उपलब्ध हुन्छ। धेरै मैले रिसर्च गरेँ, मैले धेरै साथीहरूसँग यो अनुभव सेयर गरेँ। जो वास्तविक किसान छ, जो वास्तवमा काम गरिरहेको छ, त्यस्तो मान्छेले चाहिँ यो सरकारी अनुदान सहयोग चाहिँ पाएको जस्तो लाग्दैन मलाई। देशको भूगोल अनुसारको हावापानी सुहाउँदो विभिन्न जातको बाख्राहरू यदि व्यवसाय गर्ने साथीहरूले गर्दा राम्रो हुन्छ र यो व्यावसायिक रूपमा जोडिनको लागि, व्यावसायिक रूपमा चाहिँ काम गर्नको लागि चाहिँ आग्रह पनि गर्न चाहन्छु। रेकर्ड खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ यामलाल लामा। विभिन्न किसानहरूको फार्महरूमा पुग्ने क्रममा यति बेला हामी नुवाकोट जिल्लाको लिखु गाउँपालिकाको वडा नम्बर 6 मकैचौर भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर विगत 5 वर्षदेखि सञ्चालनमा रहेको नमस्ते नेपाल मल्टिपर्पज इन्भेस्टमेन्ट कम्पनी प्रालीले सञ्चालन गर्दै आइरहेको नमस्ते नेपाल कृषि पशुपन्छी तथा टुरिज्म प्रालीमा अहिले हामी छौँ। यहाँनिर चाहिँ बाख्रा पालन पनि भइरहेको छ। करिब 100को हाराहारीमा बोयर क्रस बाख्राहरू यो फार्ममा रहेका छन् र यति बेला मसँग यस फार्मका अध्यक्ष रामशरण बानिया हुनुहुन्छ, जसले तपाईँलाई बाख्रा पालन गर्दै गर्दाका आफ्ना अनुभवहरू साट्नुहुनेछ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। हामीले यो तपाईँहरूको फार्ममा रहेको अब यहाँ धेरै कुराहरू छन् होइन, विशेष गरेर नमस्ते नेपाल कृषि पशुपन्छी टुरिज्म प्रालीले विभिन्न किसिमका पशुपन्छीहरू पाल्दै आइरहेको छ। कृषिका विभिन्न गतिविधिहरू यहाँनिर चाहिँ देख्न सकिन्छ। विशेष गरेर यहाँहरूले बाख्रा पनि पालन गरिरहनु भएको छ। कहिलेदेखि पाल्नु भएको यो फार्ममा? यो बाख्राको चाहिँ अहिले 1.5 वर्ष भयो। हजुर। यो स्थापना भएको फर्म चाहिँ अहिले हामीसँग बोयर ब्रिडको चाहिँ लोकल क्रस गरेर यसलाई चाहिँ अगाडि बढाइरहेछौँ र अहिले सङ्ख्यात्मक हिसाबले अहिले 100को हाराहारीमा हामीसँग बाख्राहरू साना ठुला गरेर छन्। अब यसलाई चाहिँ कर्मिक रूपमा विस्तार गर्दै नेक्स्ट इयरसम्ममा यसलाई 200-300 कति हुन्छ हामी यसलाई चाहिँ अपग्रेड गराउन खोजिरहेछौँ। यो व्यावसायिक उद्देश्य नै हो यसको। खास भन्दाखेरि अब अहिले बाख्रा व्यवसाय भनेपछि कृषि भनेपछि मान्छे अलिकति टाढा टाढा हुने र नजिक भएर चाहिँ काम गर्न नचाहनेहरूको लागि चाहिँ एउटा उदाहरण नमस्ते नेपालले दिन खोजेको हो। खास भन्दाखेरि चाहिँ किनभने हामीले विदेशमा हरेक मुलुकमा गएर काम गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, धेरै किसिमको चाहिँ नि दुःखहरू भोग्छौँ, पर्याय जे पनि काम गर्न तयार हुन्छौँ। तर आफ्नो ठाउँमा आफ्नो माटोमा हुने चिजहरूमा चाहिँ हामी अलिकति हाम्रो चाहिँ जनशक्तिलाई मोबिलाइज नभएको हो कि जस्तो लाग्छ। म पनि एकचोटि अब वैदेशिक रोजगारमा बसेर 9 वर्ष आफ्नो चाहिँ एउटा अनुभव सँगालेर आएको नाताले पनि नेपालको माटोमा नेपाल सुहाउँदो हरेक कृषि कर्ममा जोडिन चाहनुहुने साथीहरूलाई चाहिँ म के आग्रह गर्छु भने हरेक कुराहरू व्यावसायिक रूपमा चाहिँ जोडिनु होला, व्यावसायिक रूपले चाहिँ हेर्नु होला। व्यावसायिक अब चाहिँ कसरी व्यवसाय गर्ने भनेर त्यसलाई अध्ययन गरेर त्यसमा चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। बाख्रा एउटा नेपालको चाहिँ मासुजन्य उसमा चाहिँ जोडिएको हो। हरेकको भान्सामा प्रयोग हुन्छ मासु नभए भान्सामा अब चाडपर्वदेखि लिएर हरेक समय अब चाहिँ मासुजन्य चिजहरू छ। तर यो आयातित भइरहेछ, बाहिरबाट आइरहेछ।
अब यसलाई चाहिँ हामी आफै आत्मनिर्भर भएर देशलाई चाहिँ आत्मनिर्भर गर्न सकियो भने अब चाहिँ हामीले यस्ता विभिन्न किसिमका चाहिँ नि कृषिमा जोडेर लगियो भने देश आत्मनिर्भर बन्छ। देश आत्मनिर्भर बन्दा फेरि हामी पनि त्यसमा चाहिँ पर्छौँ, त्यो देशको नागरिक हामी पनि एउटा सक्षम हुन्छौँ र देशलाई पनि सक्षम बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्य हो खास चाहिँ। बाख्रा पालनको लागि मात्रै कति लगानी गर्नुभएको छ यहाँहरूले? अहिले अब खोरदेखि लिएर अब जमिन सबै गर्दाखेरि अहिले 50 लाखभन्दा माथि बाख्रा पालनमा खर्च भएको छ। धेरैजना युवाहरू अहिले चाहिँ बाख्रा पालनमा आकर्षित भइरहनु भएको छ होइन? हो, समग्रमा नेपालमा बाख्रा पालनको भविष्य कस्तो पाउनुहुन्छ? एकदम, किनभने विगत वर्षसम्ममा अझ आजभन्दा 2-3 वर्ष अगाडिसम्म इन्डियाबाट चाइनाबाट चाहिँ खसी बोकाहरू आयातित हुन्थे, ल्याइन्थ्यो भने अहिले 2 वर्ष जति चाहिँ बाहिरबाट आएको छ भन्ने कुरा चाहिँ सुन्न परेको छैन। त्यो भनेको यहीँको युवाहरू, त्यो जोडिएको युवाहरूले व्यावसायिक रूपमा चाहिँ बाख्रा पालेर नै अब त्यसबाट उत्पादन लिएको र देशलाई पनि एउटा आत्मनिर्भर बनाएको, मासुजन्य उसमा चाहिँ आत्मनिर्भर बनाएको जस्तो मलाई लाग्छ। र यो चाहिँ यो श्रेय भनेको यो व्यवसायमा जोडिनु भने सबैलाई जान्छ। त्यसैले सबैजना यसरी जुट्नु भयो भने हरेक व्यवसायमा, कृषिका हरेक पाटोहरूमा जोडिनु भयो भने देश आत्मनिर्भर बन्छ जस्तो लाग्छ। तपाईँहरूको यहाँ चरण क्षेत्र त एकदमै धेरै पर्याप्तै छ जस्तो देखिन्छ, धेरै अब जङ्गलहरू है हजुर को छेउमा बिचमा चाहिँ यो फार्म खोल्नु भएको छ। चरणको लागि कहाँ लानुहुन्छ, के पाइन्छ यहाँ? यहाँ अब चरणको लागि त खासै समस्या चाहिँ छैन। अब हामीले हाम्रो आफ्नो जमिन पनि छ, लिजमा पनि छ, 40 रोपनी भन्दा बढी चाहिँ हामीले लिजमा पनि लिइरहेका छौँ बाख्राकै चरणको लागि भनेर। त्यस्तै गरी अब यहाँको नजिकै हाम्रै आफ्नै वनपाखाहरू पनि प्रशस्त भएको र नजिक अब चाहिँ सार्वजनिक जङ्गलहरू पनि भएको हुनाले चरणको लागि समस्या खासै छैन। र बाख्रालाई चाहिने चरण पनि हो एउटा महत्त्वपूर्ण पार्ट। त्यसले गर्दा पनि बाख्रालाई चाहिँ बाख्रा पालनलाई सहज हुन्छ। घाँस खेती पनि गर्नुभएको छ? घाँस पनि छ, मौसमी घाँसहरू छ। अहिले हामीसँग आवश्यक परेको सिजनेबल घाँसहरू हामी लगाउँछौँ, लगाइराखेका छौँ। तर तपाईँहरूलाई त्यति धेरै घाँस आफैले खेती गर्नु परेको अवस्था छैन, किनभने वरिपरि पर्याप्त छ। अहिले 200-300 बाख्रालाई हामीलाई समस्या छैन खासै भन्दा घाँसको चाहिँ। बाख्राको लागि मात्रै कति जनशक्ति खटाउनु भएको छ? अहिले रेगुलर रूपमा 3 जना वर्करहरू हुन्छ, काम गर्ने साथीभाइहरू हुन्छ। आवश्यक पर्दा अरू साथीहरूले पनि सहयोग गर्नुहुन्छ एक आपसमा। अहिले टेन्टेटिभ हामीसँग अहिले 11 जनाको मेन पावर छ यहाँ फिल्डमै बसेर काम गर्ने, खट्ने। त्यसमध्येमा कुखुरा, बाख्रा, हाँस, कालिज, टर्की लगायत अब चाहिँ बाख्राको लागि र गेस्टहरू आउँदा अब चाहिँ यहाँ सहयोग गर्ने सहयोगी साथीहरू थुप्रै हुनुहुन्छ। हजुर हजुर हजुर। खोर चाहिँ कसरी बनाउनु भएको छ? खोर अहिले यो एक हिसाबले भन्ने हो भने यो आधुनिक खोर हो। यो खोर चाहिँ हामीले यो जुन मापदण्ड अनुसारको 3 फिट तल भुइँ छोडेर माथिबाट चाहिँ बर्गमला झर्ने किसिमले अब त्यो बनाइएको छ। अझै एक किसिमको आधुनिक खोर हो। अहिले बाख्रालाई त्यो चिसो हिलोमा राख्न हुँदैन र बाख्रालाई चाहिँ सकभर ओबानो चाहिन्छ, राम्रो सफा चाहिन्छ। त्यो हिसाबले पनि त्यो बाख्रालाई चाहिँ त्यो ढङ्गले राखिएको हो। बाख्रा पाल्ने किसानहरूले प्राय कोहीले निकै धेरै खर्च गरेका छन् खोरको लागि होइन, कसैले सामान्य खर्चमा पनि बाख्रा पालन गरिरहेका छन्। वास्तवमा खोरको लागि कति लगानी गर्नु आवश्यक छ सुरुमा चाहिँ? खोर अब कति बाख्रा पाल्ने हो त्यो खोरको बाख्राको चाहिँ क्वान्टिटी अनुसारको खोरको क्षमता बनाउनु पर्छ। कति अब चाहिँ हामीले 50वटा बाख्रा पाल्ने त्यही अनुसारको खोरको चाहिँ क्षमताको खोर बनाउनु पर्यो। अब 100वटा पाल्दा त्यही अनुसारले। अब त्यो अहिलेको आधुनिक खोरहरू बनाउँदाखेरि कस्टिङ चाहिँ उठ्छ, कस्टिङ त लाग्छ नै, तर कति क्षमताको बनाउने हो त्यो अनुसारले चाहिँ पैसा चाहिँ लागत चाहिँ निर्धारण हुन्छ। कतिपयले बाख्रामा लगानी नगरेर खोरमै बढी लगानी गरेको पनि अवश्य पनि। त्यो अब कतिपय अब बाख्राको ज्ञान नभएको साथीहरूले त्यो गर्नुहुन्छ। सकभर चाहिँ किनभने त्यसलाई कति क्षमता आफूले कति पाल्ने हो, व्यावसायिक रूपमा आफू कति बाख्रा पाल्छु सुरुमा भनेर तयारी गरेपछि त्यही अनुसारको खोर बनाइयो भने अब खोरभन्दा बाख्राको सङ्ख्या कम हुँदैन।
यो जति पनि माउ बाख्राहरू छन् लोकल जातका हजुर खरीहरू यो कहाँबाट सङ्कलन गर्नुभयो? स्थानीय खरी नै हो, सबै स्थानीय तहबाटै हो। यो बाख्रालाई ध्यान दिनुपर्ने भनेको बाख्रा ल्याउँदाखेरि चाहिँ हावापानी एकदम म्याच हुने हावापानी चाहिँ खोज्नुपर्ने हुँदो रहेछ। यो हाम्रो चाहिँ अनुभव पनि हो। अब यो यसको नियम पनि त्यही रहेछ। अब सुरुमा बाख्रा जहाँ चाहिँ उसको उठाउँदाखेरि ल्याउँदाखेरि लोकल नै हो, तर त्यहाँको हावापानीसँग म्याच नहुने भयो भने विभिन्न सङ्क्रमण रोगहरू लाग्ने हुँदो रहेछ। त्यसले चाहिँ नि अलि बढी खर्च उठाउने, अब चाहिँ रोगले चाहिँ सङ्क्रमण हुँदा बाख्रा नै मर्ने अवस्था पनि हुँदो रहेछ। त्यो भएको हुनाले स्थानीय तहमा रहेका स्थानीय खरी जातको बाख्राहरू, लोकल बाख्राहरू हावापानीसँग म्याच खाने हुनुपर्छ। बोका चाहिँ कतिवटा छ? बोका अहिले हामीसँग सबै खसी नै पारिएको छ। ब्याड बोका 2टा छ। एउटा बोयर बोका चाहिँ बोयर बोका चाहिँ अब एउटा 50% को छ, एउटा चाहिँ 75% को छ। यो चाहिँ मासुको लागि नै हामीले यसलाई प्रयोग गर्ने भएर अब 100% अब ठुला यस्तो अब चाहिँ एक किसिमले भन्यो भने अब यो पर्सेन्टेज नखोजिरहेको अवस्था हो। किनभने मासुलाई उत्पादन गर्नको लागि क्रस भएपछि अब त्यसको चाहिँ ब्रिड चाहिँ हामीलाई आवश्यक पर्ने भएर त्यसरी राखेको। भनेको मतलब तपाईँहरूले बोयरको खसीहरू बेचिरहनु भयो? बेचिरहेको अहिले। भनेपछि बोयरको मासु कसैले खान चाह्यो भने यहाँबाट उपलब्ध हुन सक्छ, हुन्छ। किनभने धेरै किसानहरूले अहिले चाहिँ मासुको लागि भनेर बोयर पाल्नु भएको देखिँदैन होइन, बोकाकै लागि नै पाल्ने गर्नु भएको छ। तर तपाईँहरूले मासुका लागि पनि बोयर पाल्न थाल्नु भएछ। बोयर क्रस हो, लोकल जातको चाहिँ लोकल जातलाई क्रस गराएपछि त्यसको जिन केही उसमा सर्छ, त्यो स्वाभाविक हो। हजुर हजुर। अनि त्यसले ग्रोथलाई र त्यसको चाहिँ मासुजन्य उसलाई चाहिँ सहयोग पुर्याउँछ ब्रिडले गर्दा। हजुर हजुर हजुर। अब लोकलमै भयो भने अब त्यो अलि सानो पनि हुन्छ, व्यावसायिक रूपमा अलि त्यसलाई चाहिँ अब ऊ हुन्छ। बोका पनि खसी पनि त्यो राम्रो उत्पादन हुँदैन। खसी नै पार्दा पनि क्रस भयो भने त्यो त्यसको हाइट वेट त्यसको चाहिँ उत्पादन कत्तो चाहिँ वृद्धि चाहिँ हुन्छ। नेपालमा अहिले बोयर पालन गर्ने किसानहरू बढिरहनु भएको छ होइन। हाम्रो स्थानीय जातको बाख्राहरूमा त्यति आकर्षण छैन, देखिने गरेको छैन किसानहरूमा, के भन्नुहुन्छ? होइन, यो राम्रो पक्ष हो। यो बाख्रा पाल्ने विभिन्न अहिले नेपालको हावापानी अनुसारको काहीँ बोयर छ, काहीँ चाहिँ सनान जातको छ, काहीँ चाहिँ अब चाहिँ खरी छ, काहीँ चाहिँ अब यो तराई बेल्टमा चाहिँ विशेष गरी अब चाहिँ लामकाने अब जमुना पारीको भनेर चाहिँ अब जुन नामाकरण गरिन्छ, अब त्यो चाहिँ अलि बेसी गरेर तराईको हावापानीसँग त्यो जुट्छ भने जस्तो सनान अब चाहिँ अलि हिमाली भेगमा अलि चाहिँ अब भेडा बाख्रा जस्तो भेडा जस्तो देखिने, च्याङ्रा जस्तो देखिने त्यो छ। अब यो मध्य पहाडी भागमा चाहिँ अब यो बोयर क्रस गर्दाखेरि चाहिँ तराईमा पनि हुन्छ, नहुने होइन, तर त्यो ग्रोथमा जति आउनु पर्थ्यो त्यो आउँदैन कि लोकल खरीसँग क्रस हुँदाखेरि जस्तो। यो बोयर पाल्नु राम्रो हो, तर स्थानीय बाख्रासँग लोकल बाख्रासँग क्रस बनाएर पाल्दा राम्रो हुन्छ। प्योर चाहिँ अब हामीले बोयर नै पालेर जान्छौँ भन्दाखेरि चाहिँ त्यो कस्टिङको हिसाबले पनि त्यो धेरै हुन्छ। मासु पनि बोयरबाट चाहिँ निस्केको मासु त्यति मान्छेले रुचाइदिया हुँदैन र त्यसको लागत बढी हुने र मासु कस्ट पनि बढ्छ। तपाईँहरूले कतिवटा खसी बोका बाख्रा बेच्नुभयो अहिलेसम्म? अहिले हामी त 1.5 वर्ष भयो, भर्खर सुरुवात भयो। अहिले 25-30 वटा बेचियो होला गत वर्ष र अहिले गरेर। अब अहिले तयारी हुँदैछ, अब फेरि यो दसैँलाई फोकस गरेर अहिले तयारी गर्दैछौँ। कतिवटा तयारी हुँदैछ? 50 मिनिमम 50 वटा हामी तयार गर्छौँ भनेको छौँ। यो वर्षको दसैँमा 50 वटा तपाईँहरूकै फार्मबाट जान्छ। अनि यो बाख्रा पाल्ने किसानहरूका लागि भनेर अब स्थानीय सरकारले अथवा प्रदेश सरकारले विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू ल्याइराखेको हुन्छ होइन। 50-50 को नाममा चाहिँ खोरमा सहयोग अनि बोयर बोकाहरू चाहिँ वितरण गर्ने किसिमका कार्यक्रमहरू ल्याइराखेको हुन्छ। यसको अनुभव तपाईँसँग कस्तो छ? यो साँच्चै भन्दाखेरि अब हाम्रो अनुभवमा यो अहिलेसम्म हामीसँग त्यो नभएको भएर हो कि अब यो अनुदान भन्ने शब्द नै यो गलत हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने किसानको मोडालिटी डाउन गर्ने हो यो अनुदान भनेको। वास्तविक किसानले पाएको हुँदैन, बिचौलिया किसानहरूले पाएका हुन्छन्। यो
त्यो बिचौलिया किसानले पाउनु र चाहिँ अब नपाउनुमा अर्थ रहँदैन। यो व्यावसायिक किसानले चाहिँ पाएको जस्तो मलाई लाग्दैन कहीँ पनि। धेरै मैले रिसर्च गरेँ, मैले धेरै साथीहरूसँग यो अनुभव सेयर गरेँ। जो वास्तविक किसान छ, जो वास्तवमा काम गरिरहेको छ, त्यस्तो मान्छेले चाहिँ यो सरकारी अनुदान सहयोग चाहिँ पाएको जस्तो लाग्दैन मलाई। त्यो जसले चाहिँ अब नाटकीय ढङ्गले काम गरिरहेको छ र त्यहीलाई फोकस गरेर चाहिँ काम गर्छ, त्यस्तै मान्छेले मात्रै यो अनुदानहरू पाएको हो कि सहयोग सहुलियतहरू पाएको हो कि जस्तो मलाई लाग्छ। र मैले केही पनि अहिलेसम्म सरकारी सहयोग मैले लिएको छैन। बाख्राको नाममा केही पनि लिएको छैन। तपाईँहरूको यो ठाउँमा चाहिँ कतिवटासम्म बाख्रा पाल्ने लक्ष्य हो? अब यहाँ चाहिँ अहिले हामी 500सम्म बाख्रा पुर्याउने लक्ष्य हो। अब यसको क्षमताले, खोरको क्षमता, चरम क्षेत्रको क्षमता र अब त्यो व्यवस्थापनको हिसाबले हामी 500 जति अहिले चाहिँ अब नेक्स्ट इयर, अब आउने वर्ष र 2 वर्षको अन्तरालमा त्यति पुर्याउँछौँ। नमस्ते नेपालले देशका विभिन्न ठाउँमा बाख्राको चाहिँ फार्महरू वृद्धि विकास गर्ने लक्ष्य राखेको छ भन्नुभएको छ यहाँले। तपाईँहरू भोजपुरमा एउटा ठुलो योजना बनाइरहनु भएको अघि हामीलाई सुनाउनु भयो। अलिकति यो विषयमा जानकारी गराइदिनुहोस्। होइन, अवश्य पनि अब हामी यो एरिया वाइज हामीले चाहिँ अब यो 7वटा प्रदेशमा विभिन्न कार्यक्रमहरू नमस्ते नेपालकै टिमबाट गर्ने भनेर एउटा कन्सेप्ट बनाएको थियौँ। त्यही कन्सेप्ट अनुसारको चाहिँ अब जस्तो 1 नम्बर प्रदेशको भोजपुरमा चाहिँ हामीले बाख्रा पालनको लागि हामीले जमिनहरू चाहिँ सबै व्यवस्थापन हेरेर आएका छौँ। अब त्यहाँ चाहिँ अब जमिनको क्षमता अनुसारको त्यहाँ चाहिँ भोलुममा नै अब चाहिँ 2-3 हजार बाख्रा चाहिँ त्यहाँ तयार गर्ने अहिले सुरुमा 2 वर्षको अन्तरालमा भनेर त्यो तयारी चाहिँ भइरहेको छ। अब यो बर्खा पनि लागिरहेको अवस्था छ। अब बिस्तारै हामी त्यो कामतिर ध्यान दिन्छौँ। 5000 बाख्रा पाल्ने कन्सेप्ट हो अभियान चाहिँ 5000। कति वर्षमा त्यो अभियान पुरा होला तपाईँहरूको? अब क्रमिक रूपमा हेरौँ, अब यो छिटै हामी पुरा गर्छौँ भनेका छौँ। अब सकेसम्म यो चाहिँ अब हामी 2-3 वर्षको बिचमा यो 5000 बाख्राको सङ्ख्या पुर्याएर हामी अब एउटा चाहिँ ठुलो भोल्युममा बाख्रा उत्पादन गर्ने ठाउँ बनाउन खोजिरहेछौँ। नेपालमा 5000 बाख्रा पाल्ने मानिसहरू त अहिलेसम्म कहीँ पनि आएका छैनन् होइन? यो महत्त्वकाङ्क्षी योजना चाहिँ महत्त्वकाङ्क्षी छ एकदमै। यो पुरा होला तपाईँहरूको सपना? होइन, पुरा हुने र नहुने त अब भोलि काम गर्ने सिलसिलामा थाहा हुन्छ। अब काम गर्दै जाँदाखेरि कतिपय कामहरू पुरा पनि भएको छन्, सक्सेस पनि हुन्छन्, कतिपय हुनसक्छ। तर प्राविधिक रूपले भएन भने पनि हामी त्यसलाई पुरा गर्ने लक्ष्य चाहिँ हाम्रो चाहिँ छ। उद्देश्य चाहिँ छ। हामीले प्रदेशवाइज हामी चाहिँ त्यसरी 7वटा अहिले विकास क्षेत्र जुन हाम्रो चाहिँ प्रदेश छ, त्यो प्रदेशमा 7वटै प्रदेशमा चाहिँ हामी 1वटा कार्यक्रमहरू तयार गर्दैछौँ। त्यो अन्तर्गत अब 1 नम्बर प्रदेशको भोजपुरलाई चाहिँ हामीले चाहिँ बाख्राको एउटा हब बनाउन खोजिरहेछ। त्यहाँको स्थानीय तह, त्यहाँको चाहिँ प्रदेश सरकार, अब चाहिँ त्यहाँको स्थानीय सरकार र हाम्रो चाहिँ बिचमा अब चाहिँ त्यो किसिमको एउटा वातावरण सृजना होस् भन्ने हामी चाहन्छौँ। अनि तपाईँहरूले यो बाख्रा पालन गर्दै गर्दाखेरि यो ठाउँमा अथवा यो अवधिमा आइपुग्दाखेरि बाख्रामा चाहिँ देख्नुभएका समस्याहरू, चुनौतीहरू चाहिँ के पाउनु लाग्छ? बाख्रामा एकदम पशु भनेपछि अब चाहिँ मानवमा त चुनौतीहरू हुन्छन्। अब हरेक किसिमको चुनौतीहरू हुन्छ। अब यो पशु भन्ने कुरो त अब त्यसै पनि चुनौतीको विषय नै हो। अब यसलाई चाहिँ नि अब खानपिन, रेखदेख, अब यसको चाहिँ औषधि, रोगसँग चाहिँ अब यो कस्तो छ, यो सबै कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। चुनौती भनेको सङ्क्रमण कसरी हुन्छ भन्ने कुरा हो। रोगसँग अब हामीले कति छिटो यसलाई चाहिँ नि उपचार विधिहरू अपनाउन सकिन्छ, अब यसलाई चाहिँ कसरी चाहिँ हामी सङ्क्रमणमुक्त बनाउन सकिन्छ भन्ने विषय नै हो सबभन्दा ठुलो कुरो त। अब यसको लागि अब बाख्रालाई अब वार्षिक रूपमा पिपिआरको भ्याक्सिन, अब यो विभिन्न रोगहरू, यो सरुवा रोगहरू, अब जुकाका नियमित जुका नामलेका औषधिहरू प्रयोग गराउने, अब त्यसलाई चाहिँ नि त्यसको चाहिँ नि अब सिम्टम अनुसारको उपचारहरू छिटो विधिहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसमा एकदम यो सरुवा रोग सकभर चाहिँ नलागोस् भन्ने हाम्रो चाहिँ अब प्रयास रहनुपर्छ। हजुर हजुर हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब बाख्रा पालन गर्न चाहनेहरूलाई के भन्नुहुन्छ? होइन, देशको भूगोल अनुसारको हावापानी सुहाउँदो विभिन्न जातको बाख्राहरू यदि व्यवसाय गर्ने साथीहरूले गर्दा राम्रो हुन्छ।
र यो व्यावसायिक रूपमा जोडिनको लागि व्यावसायिक रूपमा चाहिँ काम गर्नको लागि चाहिँ आग्रह पनि गर्न चाहन्छु। किनभने अब दुई चारवटा बाख्रा आफ्नो घरमा पालेर मात्रै त्यो व्यावसायिक भइँदैन। त्यसको लागि चाहिँ व्यवसायको लागि चाहिँ भोलुमै चाहिँ बाख्राहरू पाल्नुपर्ने हुन्छ। त्यसका चाहिँ बाख्रा पाल्ने विधि प्रक्रियाहरूलाई चाहिँ अवलम्बन गरेर अब चाहिँ नि प्राविधिकसँग सल्लाह गरेर नियमित रूपमा चाहिँ त्यसलाई चाहिँ नि बाख्रा सम्बन्धी ज्ञान आफूले प्राप्त गरेर अगाडि बढ्नको लागि चाहिँ हार्दिक अनुरोध गर्छु। बाख्रा पालन गर्न चाहनेहरूले तपाईँहरूबाट कस्तो सहयोग पाउन सक्छ? हामीसँग अवश्य पनि हामीसँग बाख्रा पालन गर्ने किसानहरूलाई चाहिँ हामी अब छिट्टै नै हामीले ट्रेनिङ हलको सुविधाहरू उपलब्ध गराउँदैछौँ, हलको व्यवस्थापन गर्दैछौँ, हामी तालिम दिन्छौँ। अब उहाँहरूलाई चाहिँ बाख्रा मात्रै होइन विभिन्न अब पशुपक्षी जे पाल्दा पनि उहाँहरूलाई चाहिँ एउटा ट्रेनिङको व्यवस्था प्राविधिक पक्षबाट डक्टरहरूबाट अब चाहिँ यो पशुविज्ञबाट हरेक किसिमबाट हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ ट्रेनिङ दिएर उहाँलाई चाहिँ एक किसिम सक्षम बनाएर नै यो पेसामा लाग्नुहोस् र हामी त्यो सक्षम बनाउनतर्फ लाग्दैछौँ। अब छिट्टै हाम्रो चाहिँ हलको व्यवस्थापन हुँदैछ, बन्दैछ। त्यो बनिसकेपछि हामी चाहिँ उहाँहरूलाई चाहिँ किसानहरूलाई विशेष गरी अब चाहिँ बाख्रा पाल्छु भन्ने व्यवसायीहरूलाई त्यहाँ चाहिँ अब हामी त्यो उपलब्ध गराउँछौँ। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।